मुलगन थुर्यायो भन्छ है अरुण के भन्या दुयाल अरुण के भन्या ठुला बडालाई थुसनुरु भन्या चाहिँ दुयालले मुलगन थुर्यायो सामान दिनुपर्छ भन्या छ है आफन्त ठुलो मान्छेले दुयालले सामान दिनुपर्छ भन्छ अरुण के ठुला बडालाई थुसनुरु दुयालले चाहिँ मुलगन थुर्यायो सामान दिनुपर्छ भन्छ अरुण भन्या ठुला बडा के सको के हो थुसनुरु दुयालले मुलगन थुर्यायो सामान दिनुपर्छ भन्छ ठुला बडालाई दुयालले सामान दिनुपर्छ भन्ने लेसन छ हाक्सुब आने सिकाएको उद्देश्य से उसेको छ व्याकरण आया अया द्वैता आया अया आधा भन्ने व्याकरण छ यसको बारेमा चाहिँ आज हामी पढ्छौँ यो 21, 22, 23, 24 यिनीहरू सबै इक्जाममा धेरै नै आउने हो यो फर्मेट है धेरै आउँछ इक्जाममा यो 22, 23, 24 बाहेक अरू चाहिँ अगाडिको धेरै क्वेसन आउँछ यिनीहरूबाट करणले भन्ने थेवान ल थेवान पढ्नुहुँदा एकछिन पहिला मिनिङ हेरौँ मिनिङ हेरौँ है अय नोफिम भनेको छ शिष्ट शब्द भनेको छ अय नोफिम भने शिष्ट शब्द शिष्ट भाषा भने अय नोफिम भन्दाखेरि छ शिष्ट भाषा भनेको शिष्ट शब्द है शिष्ट भाषा शिष्ट शब्द भन्छ यो अय नोफिम भने शिष्ट शब्द शिष्ट भाषा यसमा चाहिँ तपाईँलाई एउटा कुरा भने मैले हामी बुकमा जे पढ्छौँ नि बुकमा पढेको र कोरिया एकदम धेरै फरक हुन्छ कि बोल्ने भाषा बुकमा हामी एकदम चाहिँ के भन्छ फर्मल क्लास पढिरह हुन्छौँ कोरिया इनफर्मल धेरै युज हुन्छ अनि त्यसपछि टोनले पनि एकदम फरक पार्छ भाषामा बुझिँदै बुझिँदैन सामान्यतया है उनीहरूको टोन एकदम फरक हुन्छ कि जुन हामीले बुकमा पढेको भनेको एउटा चाहिँ अलिकति जुन हामीले बुकमा पनि लिसनिङ सुन्छौँ नि त्यो बुकमा सुनेको लिसनिङ भनेको एउटा पढिरह मान्छेले पढाइरहेको मान्छे ले पढिरह कुरा हो कि त्यो र यहाँ चाहिँ तपाईँको यो व्यावहारिक लाइफमा त सबै तपाईँसँग कुरा गर्ने मान्छेहरू सबै स्कुल गएका छन् कलेज गएका छन् भन्ने हुँदैन र एउटा पढेको मान्छे र नपढेको मान्छेको टोन पनि फरक हुने रहेछ कि बोल्ने शैली पनि फरक हुन्छ त्यही भएर पनि गाह्रो हुन्छ र यहाँ कोरिया चाहिँ सामान्यतया ठाडो भाषा धेरै युज हुन्छ त्यो पनि कम्पनीहरूमा यताउतिमा त ठाडो भाषा नै धेरै युज हुन्छ किन भन्दा कम्पनीमा काम गर्ने मान्छेहरू नेपाली उमेरको हिसाबले अब उनीहरू कोरियामा त उमेरको हिसाबले चल्छ होइन उमेरको हिसाबले र पेसाको हिसाबले नेपालीभन्दा ठुलै हुन्छ यो कम्पनीमा काम गर्ने मान्छेहरू लगभग चाहिँ उमेरको हिसाबले कोरियनहरू नेपालीको तुलनामा बुढो बुढो नै हुन्छ त्यो म काम गर्ने ठाउँ एकजना चाहिँ 85 वर्षको बुढा छ 85 वर्ष भन्दा कति 85 नेपालमा चाहिँ वृद्ध भत्ता खाने बेला हो त्यो हाम्रो डिपार्टको सबैभन्दा काम धेरै गर्ने मान्छे भने उही हो यति फास्ट काम गर्छ र त्यो हाम्रो डिपार्ट मात्र होइन त्यो कम्पनीको अल काम गर्छ सबै भ्याए जतिको काम गर्छ र त्यसको यो त्यो मान्छेको अर्को कुरा पनि छ केमिकलमा काम गर्दा पनि उसले मास्क लगाउँदैन खालि गरिदिन्छ है सुरक्षा औजारहरू पनि प्रयोग नगरेर त्यस्तो खालको मान्छेहरू हुन्छ कि काम गर्नलाई त एकदम खतरा हुन्छ कोरियनहरू ल अय नोफिम भने शिष्ट शब्द भन्छ उच्च आदर र थिसहरू भन्छ शिष्ट शब्दमा चाहिँ यो शिष्ट शब्द थाहा पाइराख्नुहोस् पास गर्नलाई चाहिन्छ तर यहाँ कोरिया आएर बोल्नलाई बोल्दाखेरि चाहियो सुन्दाखेरि चाहिँ शिष्ट भाषा कम कमै सुनिन्छ पर ठाडो भाषा धेरै युज हुन्छ इत्ता भने हुनु इत्ताको शिष्ट शब्द खिसिदा होइसिनु भन्ने अर्थ लाग्छ मक्ता भने खानु मक्ताको शिष्ट शब्द छाप्सु सिधा र थुसिदा भन्छ खाइबोक्सिनु भन्छ अनि छादा भने सुत्नु छादाको शिष्ट शब्द छुमु सिधा भन्ने अर्थ लाग्छ सुतिबक्सिनु भने मारादा भने कुरा गर्नु मारादा भने कुरा गर्नु मारादाको शिष्ट शब्द चाहिँ मालसु मासिदा हुन्छ मालसु मासिदा भने चाहिँ कुरा गरी बक्सिनु मारादा चाहिँ कुरा गर्नु र मारादाको शिष्ट शब्द चाहिँ मालसु मासिदा हुन्छ
महाराधा कुरा गर्नु, महाराधालाई चाहिँ मालसुमासित कुरा गरी बक्सिनु भन्ने अर्थ लाग्छ। यो अहिले कसले मेसेज पठायो म भनेर, हिराला, हिरालालले पनि सुख नदिनु भयो। महाराधा कुरा गर्नु, महाराधाले मालसुमासिँदा कुरा गरी बक्सिनु भन्ने अर्थ लाग्छ। त्यसो चाहिँ अर्को हेर्नुहोस् त, फेन्स आफुदा भने बिरामी हुनु, आफुदा बिरामी हुनु, आफुदाको आफू सिधा भन्ने अर्थ लाग्छ, बिरामी होइसिनु भन्ने अर्थ लाग्छ है। अनि छुक्ता भने मर्नु, मर्नुको श्रेष्ठ शब्द चाहिँ थोरागासिदा भन्ने अर्थ लाग्छ। थोरागासिदा भने के भन्छ, स्वर्गीय हुनु, दिवङ्गत धोइ बक्सिनु भन्छ। छुदा भने दिनु, दिनुको श्रेष्ठ शब्द चाहिँ थुरिदा हुन्छ, छुरिदा भने टक्र्याउनु भन्छ है। अनि छिप भनेको घर, घरको श्रेष्ठ शब्द थेक, थेक भन्या निवास हो। इरुम भन्या नाम, नामको श्रेष्ठ शब्द चाहिँ सगाम हो, सगाम, सगाम भन्या शुभ नाम। अनि नाई भन्या उमेर, उमेरको श्रेष्ठ शब्द चाहिँ एन्से हो, एन्से भन्या पनि के रहेछ, उमेर, नाई भन्या पनि उमेर है। अब यो सबै चाहिँ शब्दको श्रेष्ठ शब्द भयो। ल एकछिन करणले भन त, सकेसम्म छिटो सकाऊ है। नेपालीमा मात्रै कि सर, कोरियनमा नि? दुइटैमा, कोरियन टु नेपाली। छिउन्सी छेगा हाङ्गुक छिङ्गु छिबे छोदेरुल फानुन्दे छिउन्सी, मैले कोरियन साथीको घरमा निमन्त्रणा पाएको छु। अरुण खेसिङ छिबे छौम खानुन क्रास छौम खोप्जङ दयो, ठुलाबडाहरू रहेको घरमा पहिलोपटक जाने भएकोले अलिक चिन्ता भइरहेछ। खुरेस म्याथकाजी मुरफोगो सिपुनकै इच्छा, त्यसैले केही प्रकारका कुरा सोधिहेर्न चाहन्छु। अतन के अल्गो सिपायो, कस्तो कुरा जान्न चाहनुहुन्छ? अरुणजुल के अतन सन्मोल प्रिमेन छोल्कायो, ठुलाबडाहरूलाई कस्तो उपहार दियो भने राम्रो हुन्छ? फोतोङ खाइलिन उम्रियोसु मानस मानिस सन्मोल हो, प्राय फलफुल अथवा पेय पदार्थ धेरै उपहार गरिन्छ। खुरन्दे अरुन्दुरी सुहानुन वासु मुरफोको साखासी, तर ठुलाबडाहरूलाई मनपर्ने कुरा सोधेर किनेर जानुहोस्। खुरीको सन्मूल थुरिते थुसुनहरू थुरिसियो र उपहार दिने बेला दुई हातले दिनुहोस्। नि अलिक सुन्दा खुमायो, हजुर थाहा पाए खुमायो, धन्यवाद। अलिक सुन्दा भने थाहा पाए बुझे भयो भने धन्यवाद। ल अब यहाँ चाहिँ छिउन्सी छिउन्जी छेगा मैले हाङ्गुक छिङ्गु छिपे कोरियन साथीको घरमा छोदे नुन फादा नुन्दे भनेर निमन्त्रणा पाएको छु। छिउन्सी मैले चाहिँ कोरियन साथीको घरमा निमन्त्रणा पाएँ। अरिनी अरुण खेसुन छिपे भने, अरुण भने ठुलो मान्छे, बुढा मान्छे है। अरुण खेसिन छिपे बुढो मान्छे भएको घरमा छम खानुन खरास, पहिलोपटक जाने कुरा भएकोले चाहिँ छोम खगजङ दोयो, अलिकति चिन्ता लागिरहेछ भन्छ। मैले चाहिँ कोरियन मान्छेको घरमा निमन्त्रणा पाएँ, बुढो मान्छे भएको घरमा पहिलोपटक जाने भएकोले अलिकति चिन्ता लागिरहेछ भन्छ। यहाँ अरुणी खेसिन छिबे ठुलो मान्छे रहेको घरमा, ठुलो मान्छे भएको घरमा चाहिँ छम खानुन खरास, पहिलोपटक जाने भएकोले अलिकति चिन्ता लागिरहेछ। खुरेछ त्यसैले मेक्काजी भने केही प्रकारका मुर फोगो सिफुन्गे सोधी हेर्न मन लागेका कुराहरू इच्छा भने छ भनेर भन्छ। ए छिउन्सी मैले कोरियन साथीको घरमा चाहिँ निमन्त्रणा पाएको छु, अनि चाहिँ त्यो ठुलो मान्छे भएको घरमा पहिलोपटक जाने भएकोले चाहिँ केही कुराहरू सोध्न मन लागेको छ, सोध्न मन लागेकाहरू कुराहरू छन् भन्छ। यहाँ त्यसो भयो उसले के भन्छ, अतनकै अल्प सिपुछे हो सिपायो, कस्तो कुरा सोध्न मन लागिरहेछ अथवा कस्तो कुरा सोध्न चाहनुहुन्छ, के कुरा सोध्न चाहनुहुन्छ भन्दा, अरुणी अतन चन्मुल थुरिमेन छोल्कायो, अरुन्दुल्के अरुन्दुल्के भन्दा ठुलो मान्छेलाई अतन सन्मुल थुरिमेन छोल्कायो, कस्तो उपहार दियो भने राम्रो हुन्छ त, त्यो ठुलो मान्छे भएको घरमा जाँदैछु तर ठुलो मान्छेलाई के उपहार दिँदा राम्रो हुन्छ भन्छ। यहाँ फोतुङ ख्वाइलिना उम्रे सुरुल मानी सन्मुल हो भन्छ। फोतुङ प्राय ख्वाइलिना भने फलफुल र उम्रेसु भने पेय पदार्थ, उम्रेसु भने पिउन मिल्ने कुराहरू, पेय पदार्थ चाहिँ मानी सन्मुल हो, धेरै उपहार गरिन्छ भन्छ। खुरन्ते तर चाहिँ अरुणी छुवासुन खसुल मुर फोगो सागास्यो, त्यसै गरी ठुलो मान्छेलाई मन पर्ने कुरा चाहिँ सोधी हेरेर किनेर जानुहोस्।
खुरेको त्यसै गरी सन्मूल थुरुल्ते उपहार दिँदाखेरि थुसुनु र थुरुसियो भने चाहिँ दुई हालले दिनुहोस् है। अब यहाँ चाहिँ नि आल्गेस चाहियो हजुर बुझे खोमा भयो भने चाहिँ धन्यवाद भनेर भनेको छ है। छिउन्ची छेका हाङ्गुक चिङ्गु चिबे छोधे फादा नुन्दे छिउन्ची मैले कोरियन साथीको घरमा निमन्त्रणा पाएको छु। अरिनी खेसिन छिबे छौँ खानुन खरा छ छौँ खगजुङ ठुलो मान्छे भएको घरमा पहिलोपटक जाने कुरा भएकोले अलिकति चिन्ता लागिरह छ। खुरेस त्यसैले मेक्काजी मुरो फोको छिपनको इच्छा हो त्यसैले केही सोध्न मन लागेका कुराहरू छन् केही सोध्न चाहन्छु। अतनकै आल्गो सिपायो कस्तो कुरा सोध्न चाहनुहुन्छ कस्तो कुरा सोध्न मन लागेको छ। अरुन्दुलकी अतन सन्मुल थुपिमेन छोल्कायो ठुलो मान्छेलाई कस्तो उपहार दियो भने राम्रो हुन्छ। फोतोङ खुवाइरिना उम्रेसुन मानिसन मर्यो प्राय फलफुल अथवा पेय पदार्थ धेरै उपहार गरिन्छ। खुरन्दे अरुन्दुली छुवासुन खसुन मुरफोको साकास हो त्यसै गरी ठुलो मान्छेलाई मनपर्ने कुरा सोधि हेरेर किनेर जानुहोस्। खुरीको सन्मुल थुल्ते थुसुनहरू थुरिस्यो त्यसै गरी उपहार दिँदाखेरि दुई हालले दिनुहोस् नि आल्गेस चाहियो हजुर बुझे चाहिँ खुमा भयो भने थ्याङ्क यू धन्यवाद भनेर भनेको छ। ल भनेको रियानले चाहिँ छिउन्सीसँग के भन्छ भन्दा मैले कोरियन साथीको घरमा निमन्त्रणा पाएको छु त्यहाँ चाहिँ ठुलो मान्छे छ ठुलो मान्छे भएको घरमा पहिलोपटक जाने भएकोले अलिकति चिन्ता लागेको छ त्यही भएर केही कुरा सोध्नुपर्ने छ भनेर भन्छ। अनि के कुरा हो भन्दा के कुरा सोध्न चाहन्छौ अतनकी अल्गो सिपायो के कुरा सोध्न चाहनुहुन्छ भन्दा अरुन्दुलकी अतन सन्मुल थुरुमेल छोल्काए ठुलो मान्छेलाई के उपहार दियो भने राम्रो हुन्छ कस्तो खालको उपहार दिने भन्छ। ठुलो मान्छेको घरमा जाँदाखेरि कस्तो उपहार दिन्छ कोरियामा भन्दा फोतोङ खुवाइदिना उम्रेसुन मानिस जन्मरियो प्रायः चाहिँ फलफुल र पेय पदार्थहरू धेरै उपहार दिन्छ भनेको खान सजिलो हुने कुराहरू कोरियामा उपहार दिने चलन छ त्यो भेट्न जाँदाखेरि। खुरन्दे तैपनि अरुन्दुली छुवासुन खसुन मुरफोको साकासे भन्छ तैपनि ठुलो मान्छेलाई मनपर्ने कुराहरू सोधि हेरेर जानुहोस् भनेको सामान्यतया ठुलो मान्छेको घरमा जाँदा चाहिँ फलफुल र पेय पदार्थहरू दिने चलन छ तैपनि चाहिँ ठुलो मान्छेलाई चाहिँ सोधेर एकपटक चाहिँ के चाहिन्छ त्यही सोधेर जानुहोस् अन्धारी है जानुहोस् र खुरीको सन्मुल थुरुल्थ्यो थुचुनहरू थुरिस्यो त्यसै गरी सामान दिँदाखेरि उपहार दिँदाखेरि दुई हालले दिनुहोस् हुन्छ। ठुलो मान्छेलाई उपहार दिँदाखेरि चाहिँ पेय पदार्थ र फलफुलहरू उपहार गरिन्छ त्यही पनि चाहिँ जाँदाखेरि एकपटक सोधेर चाहिँ के ल्याइदिउँ भनेर सोधेर चाहिँ जे चाहन्छ जे भन्छ त्यही लिएर जाँदा नि हुन्छ र त्यसै गरी उपहार दिँदाखेरि चाहिँ दुई हालले दिने चलन छ दुई हालले उपहार दिन्छ। अल्के सहयोग बुझेँ खुमायो धन्यवाद हजुर बुझेँ धन्यवाद भनेर भनेको छ। अब अर्को छ नुन नुनको अर्थ नुन मात्रै आयो भने यो नाउनमा नुनको बारेमा चाहिँ पहिला पनि पढाएको छ यो नुन धेरै ठाउँमा आइरहन्छ एकछिन मैले तिनवटा प्याटर्नमा आउँछ त्यो सर्टी भन्छु याद गर्नु होला है। नुन भनेर चाहिँ नाउनमा आउँदा चाहिँ भन्ने अर्थ लाग्छ ध्यान दिएर सुन्नुहोला नुनको अर्थ नाउनमा आउँदा चाहिँ हुन्छ नुन गे आयो भने ने कुरा भन्ने अर्थ लाग्छ अनि कुनै ठाउँमा नुनको अर्थ इ रहेको भन्ने अर्थ लाग्छ भवमा आउँदा इ रहेको भन्ने अर्थ नि लाग्छ है। एक्सन भवमा नुन आउँदा चाहिँ इ रहेको भन्ने अर्थ नि लाग्छ कहिलेकाहीँ अनि नुनको पछाडि ने कुरा भन्ने अर्थ लाग्छ नुन नुन गे नुन गसी आयो भने ने कुरा भन्ने अर्थ लाग्छ ने भन्ने अर्थ लाग्छ अनि नाउनमा छ भने नुनको अर्थ चाहिँ भन्ने अर्थ लाग्छ। छेगा छुवा नुन भने मलाई मन पर्ने अब यो भने मलाई मन परिरहने भने जुन कुरा मलाई मनपर्छ त्यो मन पर्ने उम्सी खाना चाहिँ खिम्ची चिगे हो भने खिम्ची चिगे हो मलाई मन पर्ने खाना चाहिँ के हो खिम्ची चिगे हो। छुमाल मादा हानुन छुमाल मादा भने प्रत्येक सप्ताहमा हानुन भने खेल्ने अथवा खेलिरहने उन्दोङ खेल भनेको चाहिँ एक उन्दोङ भने खेल अथवा व्यायाम चाहिँ योगा यो भने योगा हो प्रत्येक सप्ताहमा चाहिँ खेलिने व्यायाम अथवा गरिने व्यायाम चाहिँ के रहेछ त योगा हो भनेर भनेको छ। छेगा छुवानुन उम्से खिम्ची चिके हो मलाई मनपर्ने खाना चाहिँ खिम्ची चिके हो अथवा जुन खाना मैले मन पराइरहेको छु त्यो खाना चाहिँ खिम्ची चिके हो। छुमालमा त हानुन उन्दोङ योगा यो भने प्रत्येक सप्ताहन्तरमा खेलिने गरिने एक्सर्साइज भने त्यो के हो त योगा हो भन्छ। अब एक्सन भन्दा न र उनको अर्थ चाहिँ यो न र उनको बारेमा पनि पहिला भनिसकेको छु त्यही पनि एकछिन भन्ने सुन्नुहोला न र उनको अर्थ एक्सन भवमा आउँदा एको भन्ने अर्थ लाग्छ अनि विशेषणमा आउँदा चाहिँ
गुण र दोष चाहिँ जाहिर गर्छ न र उनले चाहिँ एक्सन भर्बमा आउँदा एको भन्ने अर्थ लाग्छ विशेषणमा आउँदा गुण र दोष जाहिर गर्छ जस्तै छोथा भने राम्रो हुनु छोन भने राम्रो भन्ने मात्रै अर्थ लाग्छ मान्था धेरै हुनु मानुन भने धेरै भन्ने अर्थ लाग्छ तर एक्सन भर्बमा आउँदा यसको अर्थ एको लाग्छ जस्तै खादा भने जानु खान भनेपछि गएको मग्द भने खानु मगुन भनेपछि खाएको भन्ने अर्थ लाग्छ एक्सन भर्बमा आउँदा चाहिँ एको भन्ने अर्थ लगाउने विशेषणमा आउँदा राम्रो वा नराम्रो भनेर गुण र दोष जाहिर गर्छ यहाँ चाहिँ खोयाङ्गे गाउँमा युमेङान खत इच्छय भन्छ खोयाङ्गे गाउँमा युमेङ आदा भने फेमस हुनु लोकप्रिय हुनु गाउँको लागि युमेङान खत इच्छय लोकप्रिय कुरा छ गाउँकोमा चाहिँ एकदम फेमस केही छ भन्दा नि छोन क्यामेरा सान्ने भने आयो राम्रो खालको क्यामेरा किनेको छु नि भनेपछि गाउँमा चाहिँ केको लोकप्रिय रहेछ क्यामेरा चाहिँ लोकप्रिय रहेछ भनेको क्यामेरा चाहिँ चलाइरहेको अवस्था रहेछ सबैले कोरियामा क्यामेरा पनि राम्रो पाउँछ अनि के भन्छ मोबाइलहरूको त के कुरा गर्नु स्यामसङ यहीबाटै प्रोडक्ट भन्यो त्यसपछि अर्को के भन्छ आइफोन राम्रो राम्रो मोबाइल इलेक्ट्रोनिक सामानहरू लगभग सस्तै पाउँछ राम्रो पनि सस्तो पनि सस्तो त के भन्नु राम्रो चाहिँ पाउँछ खोयाङ्गे युमियान खदिस चाहियो भन्छ गाउँमा लोकप्रिय कुरा छ भन्दाखेरि छोन क्यामेरा सान्ने हो राम्रो क्यामेरा किनेको छु भन्छ भन्नु मतलब गाउँमा अहिले त्यो क्यामेरा चलेको छ भन्न खोज्यो अर्को यहाँ चाहिँ अरुणदुल्के भन्दा ठुला बडालाई चाहिँ फोथुम प्राय अतन सन्मूल मानियो भन्छ ठुला बडालाई प्राय कस्तो खालको उपहार धेरै गरिन्छ ठुला बडालाई प्राय कस्तो खालको उपहार धेरै गरिन्छ भन्दा खुवाइलिन उम्रे सुलुन मानी सन्मूल हो फलफुल अथवा पेय पदार्थ धेरै उपहार गरिन्छ अरुणके सन्मूल थुल्ते अतके थुरेयो भन्छ अरुणदुल्के भन्दा ठुला बडालाई सन्मूल थुल्ते उपहार दिँदाखेरि अतके थुरेयो कसरी दिन्छ भन्छ ठुला मान्छेलाई उपहार दिँदा कसरी दिन्छ भन्दा थुचोनो र थुरेयो दुई हालले दिन्छ कोरियामा आफूभन्दा ठुलो मान्छेलाई उपहार दिँदा दुई हालले दिन्छ ल यो सक्यो अब यहाँ चाहिँ यहाँ पनि केही छ हेर्नुहोस् है यो छ ल युसनले यो पढेर सुनाऊ यहाँदेखि यहाँसम्म सर म चाहिँ काम गर्दैछु यहाँ काम गर्दैछु हजुर काम गर्दै सुन्दै बोल्दैछु कि सर जग गर्न थाल्यो हजुर ल पवनले पढ्ने पवनले पढ्ने सुनेन सुन्नु भएन अझै गुता फेन्छानु से हो हजुरआमा चाहिँ हिजोबाट बिरामी हुनुहुन्छ हाराबजे नुन छाक्ने नै छोरा गाँस सयौँ हजुरबा चाहिँ गत वर्ष बित्नुभयो दिवङ्गत हुनुभयो छ नुन हाराबाजी के सन्नुरुल छुरियो मैले हजुरबुवालाई चाहिँ उपहार दिएँ हाराबजे नुन थेके खेसे हो हजुरबा चाहिँ घरमा बस्नुहुन्छ हाराबजे सङ्घामी अत्तकै दोष हो हजुरबाको नाम सङ्घाम नाम चाहिँ शुभनाम चाहिँ के हो हाराबाजी अन्जे ए हाराबाजी यान्सेगा अत्तकै दोष हो हजुरबा चाहिँ कति वर्ष पुग्नुभयो हजुरबाको उमेर कति हो यदुन सारी हो 90 वर्ष हो अब यहाँ चाहिँ के भन्यो हालमनी अजय बुथ फेन्सन उसे भन्छ हालमनी हजुरआमा अजय बुथ हिजोदेखि अजय बुथ हिजोदेखि फेन्सन उसे भने बिरामी भइसिन्छ भने ए हजुरबुवा हजुरआमा हिजोदेखि बिरामी हुनुहुन्छ हाराबजी छाग्ने नै थोरा गाँसे सयो भने चाहिँ हजुरबुवा गत वर्ष चाहिँ स्वर्गीय भइसक्यो भने चाहिँ बितिबक्सियो भने मर्नुभयो भने छाग्ने नि गत वर्ष थोरा गाँसे सयो भने बितिबक्सिनु भयो
छनुन हारा बजे के सन्मुख थुरे हो म चाहिँ हजुरबुवालाई चाहिँ उपहार दिन्छु हारा बजे थेगे खेसे हो हजुरबुवा चाहिँ निवासमा होइसिन्छ भनेको हजुरबुवा घरमा हुनुहुन्छ भने आयो अनि हारा बजे एनसीका अथके थोइसे हो हजुरबुवाको उमेर कति भयो हारा बजे भने हजुरबुवा एनसी उमेर अथके थोइसे कति भयो हारा बजे एनसीका सरी हारा बजे सङ्गामी अथके थोइसे हो हजुरबुवाको चाहिँ शुभ नाम चाहिँ के हो भन्छ सङ्गाम भने शुभ नाम हारा बजे सङ्गाम अथके थोइसे हजुरबुवाको शुभ नाम के हो हारा बजे एनसीका अथके थोइसे हो हजुरबुवाको उमेर कति भयो एदुन सारी से भने 82 है एदुन भने 80 एदुन सरी एदुन साल भने चाहिँ 80 वर्ष एदुन साली से भने 80 वर्षको हुनुहुन्छ 82 वर्षको हुनुहुन्छ भने ल अब यहाँ चाहिँ त्यही कुरा छ फिन्थाने आलमानुन फ्यौन खाली ठाउँमा मिल्ने कुरा चाहिँ फुगेस खोल्ला थ्याउँछ गासे हुन्छ खाली ठाउँमा मिल्ने कुरा उदाबाट छानेर वार्तालाप चाहिँ पुरा गर्नुहोस् है छिनान छुमारे म यसै भन्छ छिनान छुमारे भनेको गएको सप्ताहमा म यसै के गर्नुभयो भन्छ छिनान छुमारे म यसै गएको सप्ताहमा के गर्नुभयो भन्दा यो हालमनी हजुरआमा चाहिँ थानेवासै गएर आए हजुरआमाको के हुने भयो यहाँ एनसी भनेको उमेर थोरा गासिता बेति बक्सिनु थुसिता खाई बक्सिनु थेक भने निवास खेसिता भने होइसिनु हुनु अब यहाँ चाहिँ छिनान छुमारे म यसै गएको सप्ताहमा के गर्नुभयो भन्दाखेरि यहाँ के भन्नु पर्यो खाली ठाउँमा के भन्नु पर्यो हालमनी थेगे भन्नु पर्यो है हालमनी थेगे थाने बस्छ हजुरआमाको घरमा गएर आएँ साजाङनिम छौँ फाक्क जुस्यो भन्छ साजाङनिम भने साउजी साजाङनिम छौँ फाक्क जुस्यो भनेको साउजी यसो फोन दिनुहोस् न भनेर है साजाङनिम छौँ फाक्क जुस्यो साउजी यसो फोन चेन्ज गरिदिनुहोस् साउजीलाई फोन दिनुहोस् भनेर रहेछ साजाङनिम साउजीलाई छौँ यसो फाक्क जुस्यो भनेर चाहिँ फाकुता भने परिवर्तन गर्ने भनेको साउजीलाई फोन परिवर्तन गरेर दिनु भनेर चाहिँ साउलाई फोन दिनुहोस् न भन्यो छिगुम सामुसीले अहिले अफिसमा आन खेसे हो छिगुम सामुसीले आन खेसे हो अहिले अफिसमा हुनुहुन्न छामकान भने केही समय अगाडि चाहिँ नागासे चाहियो भने निस्किसक्नु भयो छामकान भने चाहिँ केही समय अगाडि नागासे चाहियो भने निस्किसक्नु भयो यहाँबाट बाहिर गइसक्नु भएको छ खाजोगी अथके दोइसे खाजो भने फ्यामिलीमा परिवारमा अथके दोइसे भने कतिजना हुनुहुन्छ खाजोगी अथके दोइसे फ्यामिलीमा कतिजना हो भन्छ परिवारमा कतिजना हो परिवारमा कतिजना हुँदा यो अमनी हागो आमा थोङसेङ भाइ छर म गरेर सेमेङ यो तिनजना हो आबजी भनेको बुवा साम्यान छने तिन वर्ष पहिला चाहिँ के हुनुभयो त यहाँ थोरा घाँसेस चाहियो भन्नु पऱ्यो बिति बक्सिनु भयो भन्नु पऱ्यो है खाजोगी अथके दोइसे हो फ्यामिलीमा कतिजना हो भन्छ परिवारमा कतिजना भन्दा यो अमनी थोङसेङ छ सेमेङ हो आमा भाइ म गरे तिनजना हो आबजी बुवा चाहिँ साम्यान छ नि तिन वर्ष पहिला चाहिँ थोरा गासेस छ विधि बक्सिनु भयो भने हालमनी हजुरआमा चाहिँ अथके दोइसे हो कति भइसिन्छ भन्छ हालमनी या एनसे जोड्नुहोस् हालमनी एनसेका अथके दोइसे भने आयो हजुरआमाको चाहिँ उमेर कति वर्ष भयो हजुरआमा उमेरले कति पुग्नुभयो भन्दा यहाँ इरुन थासर सारी यो भन्नु पऱ्यो यो चाहिँ 75 वर्षको होइसिन्छ 75 वर्षको हुनुहुन्छ भन्नु पऱ्यो एगी अल्मायो भन्छ एगी भनेको यहाँ अल्मायो कति हो भन्छ यसको कति हो यहाँ हामीले खायौँ नि यो ठाउँमा यसको कति भयो भन्दा यहाँ मासित के भन्दा मिठो तरिकाले थुसितालाई चाहिँ थुसेस चाहियो बनाउने मासित के थुसेस चाहियो मिठो तरिकाले खानु भयो नि फिफिम्फा भागो मिक्स राइस र खिम्ची चिगे खिम्ची चिगे निका खिम्ची ग्रेभी भयो भने चाहिँ मानोनियो भने चाहिँ मानोन भने चाहिँ 10,000 भयो है फिफिम्फा भागो खिम्ची चिगे निका मिक्स राइस र चाहिँ खिम्ची चिगे भएकोले चाहिँ अब यो कति भयो भन्दा मानोनियो भने 10,000 भयो भनेर भनेको छ यहाँ खाली ठाउँमा के राख्नु पऱ्यो भन्दा एकमा चाहिँ छिनान छुमारे म यसै गएको सप्ताहमा के गर्नुभयो भन्दा हालमनी थिएगे थानेवास चाहिँ हजुरआमाको घर गएर आएँ साजाङनिम छौँ फाको जुस्यो साउलीलाई यसो फोन दिनुहोस् भन्दाखेरि छिगुम सामुसीले कान खेस्यो अहिले चाहिँ अफिसमा हुनुहुन्न छामकानमा नागासेस भने केही समय अगाडि निस्किसक्नु भयो भन्नु पऱ्यो यहाँ खाजोको त के दोइसे फ्यामिलीमा कतिजना हो परिवारमा कतिजना भन्दा यहाँ अमनी हागो थोङसेङ छ सेमिङ हो
आमा भाई म भनेर तिनजना हो। आबाजी छाम्लेन छाने थोराका शेषय बुवा चाहिँ तिन वर्ष पहिला चाहिँ स्वर्गीय भइसक्नु भयो भनेको विधि बक्सिनु भयो। हालमनी हजुरआमाको एनसे भन्नु पर्यो उमेर। हालमनी एनसेका अतकै दोषी हो। हजुरआमाको उमेर कति भयो भन्दा यहाँ इरुन थासा सारियो भने 70 वर्षको हुन्छ। एगी अल्मायो यसको कति हो? यो हामीले खाएको कति भयो? एगी भनेको यहाँ हो, अल्मायो भने कति हो, यहाँ कति हो भनेको यसको कति हो, यो ठाउँमा खाएको कति भयो भन्दा नि हो। मासित के थुसेस छ, मिठो तरिकाले खानुभयो नि, यस्तो प्रयागरागलाई बोलिने शब्द हो है। अनि चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ मानी थुस्यो भन्छन् कोरियन रेस्टुरेन्टमा, धेरै खानुहोस् भन्छ। अनि खाइसकेपछि मासिक के थुसेस छ अथवा छाल मगज छ राम्रोसँग खानुभयो भने सोध्छ। अनि खाने गराग्ले चाहिँ खाइसकेपछि मानी मगज चाहिँ धेरै सरी छाल मगज चाहिँ राम्रोसँग खाएँ, मासिस चाहिँ मिठो रहेछ भन्ने जस्ता कुराहरू गराग्ले बोल्छन्। त्यहाँका साहुहरूले बोल्ने कुरा भनेको, साहु भनेको कम्पनीका रेस्टुरेन्टका स्टाफहरूले चाहिँ मानी थुसेको भन्छ, खानुभन्दा पहिला धेरै खानुहोस् अथवा चाहिँ राम्रो छाल मगुसियो राम्रोसँग खानुहोस् भन्ला भनेर भनिन्छ, त्यस्तो भन्ने चलन छ। अब सिधा उसिधा, सिधा उसिधा भने से उसियो भने हान्नुहोस्, सिप से उसियो भने हान्नुहोस्। सिधा उसिधा भने चाहिँ यो बक्सिनु भन्ने अर्थ लाग्छ। यो सिधा उसिधा भने शिष्ट शब्द हो। वाक्यलाई शिष्ट बनाउँदा चाहिँ भोबेलमा सिधा जोडिन्छ, कन्सोनेन्टमा उसिधा जोडिन्छ, जसको चाहिँ खास अर्थ चाहिँ नेपालीमा कोरियनले भन्न खोजेको यो हाई रेस्पेक्ट वर्ड हो, एकदम चाहिँ शिष्ट शब्द हो। सिधा उसिधा जोडेर बोल्छ भने त्यो चाहिँ धेरै नै सम्मान गरेको मानिन्छ। जसरी कोरियन नेपालीमा चाहिँ उच्च आदरार्थी स्वरूप भन्छौँ, सबैभन्दा धेरै आदर गरेर बोलिने स्वरूप हो सिधा र उसिधा प्रयोग गरेका छ भने। जस्तै हो यो चाहिँ वाक्यलाई शिष्ट तरिकाले बोल्दा भोबेलमा सिधा जोडिन्छ, कन्सोनेन्ट छ भने उसिधा जोडिन्छ, जसको अर्थ चाहिँ वाक्यलाई शिष्ट बनाएको आदरार्थी स्वरूप बनाएको भन्ने अर्थ लाग्छ। जस्तै इक्ता भने पढ्नु, इल्गु सिधा भने पढ्नुको पढि बक्सिनु भन्ने अर्थ लाग्छ, खाँदा जानु, खासिधा भने जानुको गई बक्सिनु गइसिनु भन्ने अर्थ लाग्छ। त्यसपछि चाहिँ छोथा राम्रो हुनु, छौ सिधा भने राम्रो भइसिनु, राम्रो भइ बक्सिनु भन्ने अर्थ लाग्छ। अनि फाकुदा व्यस्त हुनु, फाकुसिधा भने व्यस्त भइसिनु भन्ने अर्थ लाग्छ। साल्दा बस्नु, सासिधा भने बसी बक्सिनु, यो साल्दाको ल हटाएछ, त्यहाँ साल्दाको तल आएको ल हटाएर चाहिँ सासिधा बनाएको छ। त्यही भएर इत्ता पढ्नु, इत्ता भने पढ्नु, इल्गु सिधा भने पढ्नुको पढि बक्सिनु, छोथा राम्रो हुनु, छौ सिधा भने राम्रो हुनुको राम्रो भइ बक्सिनु, खाँदा जानु, खासिँदा गइबक्सिनु, फापुदा व्यस्त हुनु, फापुसिधा व्यस्त भइबक्सिनु, साल्दा बस्नु, सासिधा भने हुइबक्सिनु, बसिबक्सिनु भन्ने अर्थ लाग्छ। साल्दाको अर्थ रहनु, रहनु बास बस्नु भन्ने अर्थ लाग्छ। अनि मैले थोरै यहाँ के भने भन्दा तपाईँलाई यो भोगेलमा सिधा जोडिन्छ, कन्सोनेन्टमा उसिधा जोडिन्छ, तल ल आउनेवाला छ भने, यदि ल आउने छ भने ललाई हटाएर सिधा नै जोडिने रहेछ है। भोगलमा सिधा, कन्सोनेन्टमा उसिधा, ल आउने अक्षर छ भने ललाई हटाएर सिधा नै जोड्ने, उसिधा जोड्नु पाइएन। अब यहाँ चाहिँ सनसेङ्गिम छिगुम मुसुन छेग इल्गुसियो भन्छ। सनसेङ्गिम भने शिक्षकले, छिगुम अहिले, मुसुन भनेको कुन, छेग इल्गुसियो भने किताब पढ्नुहुन्छ भने। सनसेङ्गिम शिक्षकले, छिगुम अहिले, मुसुन सेगिल बुसियो कुन किताब पढ्नुहुन्छ। साजाङ्गिम मेल आसिम उन्दुङ हाँस्यो। साजाङ्गिम भनेर साहुले चाहिँ मेल आसिम प्रत्येक बिहान चाहिँ उन्दुङ हाँस्यो भने व्यायाम गर्नुहुन्छ, व्यायाम गरिसिन्छ भन्छ। अर्को यहाँ चाहिँ फुमनिम आमा बुवा चाहिँ फेर नामे सासे, फुमनिम भने आमा बुवा, फेथु नामे सासे भने भेन नाममा बस्नुहुन्छ। फुमनिम भने चाहिँ, फुमनिम भने आमा बुवा, फेतुनामे सासे भने भेन्दामा बस्नुहुन्छ। उरी आ,
उरी आवाजी भने हाम्रो बुवाको खिगा उचाइ खुसियो भने चाहिँ ठुलो छ उचाइमा ठुलो होइसिन्छ भने उरी आवाजी हाम्रो बुवा चाहिँ खिगा उचाइमा चाहिँ खुसियो भने चाहिँ ठुलो होइसिन्छ भनेको हाम्रो बुवाको उचाइ चाहिँ अग्लो छ ठुलो छ भने सनसिङ्गिङ शिक्षक चाहिँ छिगुम अहिले सनसिङ्गिङ छिगुम मुसुन छेगिल गुसे हो भन्छ शिक्षकले अहिले कुन किताब पढ्नुहुन्छ साजाङ्गी मेल आसिमे उन्दो घाँसे हो साउले प्रत्येक बिहान चाहिँ व्यायाम गर्नुहुन्छ फुमनिम फेन्डामे सासे हो आमा बुवा भेन्नामा बस्नुहुन्छ है त्यसै अर्को चाहिँ अर्को उरी आवाजी खिगा खुसी हो भने हाम्रो बुवाको उचाइ चाहिँ अग्लो छ भनेर भनेको छ शिक्षक चाहिँ के किताब पढ्नुहुन्छ साउले चाहिँ प्रत्येक बिहान व्यायाम गर्नुहुन्छ आमा बुवाले चाहिँ भेन्नामा बस्नुहुन्छ आमा बुवा र अर्को मेरो हाम्रो बुवाको उचाइ अग्लो छ से उसेको अर्थ नुहोस् हो एकछिन यसको बारेमा पनि भन्ने है से उसेको अर्थ नुहोस् भनेर पढ्छौँ हामीले तर चाहिँ यो सेन्टेन्स अनुसार कहिलेकाहीँ नुहोस् मात्रै भनेर चल्दैन नु हुन्छ भन्ने अर्थ पनि लगाउनु पर्छ है नुहोस् नुहोस् मात्रै भनेर पुग्दैन यो नु हुन्छ भन्ने अर्थ पनि लाग्छ जस्तै हेर्नुहोस् त सनसेङ्गिन छिगुन मुसुन छेगिल गुसेउ भनेको सरले अहिले कुन किताब पढ्नुहोस् होइन नि कुन किताब पढ्नुहुन्छ भन्ने अर्थ लाग्यो यो प्रेजेन्टेन्सको फर्मेट आयो यहाँ साजिङ साजाङ्गिम आछिमे मेल आछिमे उन्दो घाँसे हो साउले प्रत्येक बिहान व्यायाम गर्नुहोस् होइन साउले प्रत्येक बिहान चाहिँ व्यायाम गर्नुहुन्छ भन्ने अर्थ लाग्यो से उसेको अर्थ नुहोस् मात्रै नभएर नुहुन्छ भन्ने अर्थ पनि लाग्छ भनेर बुझ्नु होला फुमनिम फेतुनामे सासे भन्छ आमा बुवा भेन्नाममा सासे हो भने बस्नुहोस् होइन बस्नुहुन्छ है से उसेको अर्थ नुहोस् मात्र नभएर नुहुन्छ भन्ने अर्थ पनि लाग्छ अनि त्यसपछि अर्को उरी आबोजी हाम्रो बुवाको खिगा उचाइ चाहिँ खुसी ठुलो हुनुहुन्छ हाम्रो बुवाको उचाइ चाहिँ अग्लो छ भन्छ यो चाहिँ हाम्रो बुवाको उचाइ ठुलो हुनुहोस् होइन ठुलो हुनुहुन्छ भने अब यहाँ हेर्नुहोस् यो सेउ उस्यो सिधा उसिधाको बारेमा थोरै यहाँ पनि भनेको छ म पनि भन्छु यो वाक्यलाई उच्च आधारार्थी बनाउँदा हाई रेस्पेक्ट फर्मेट बनाउँदा चाहिँ भोवेलमा सिधा र कन्सोनेन्टमा उसिधा जोडेर चाहिँ वाक्यलाई औपचारिक उच्च औ शिष्ट भाषा बोलिन्छ कुनैमा चाहिँ सेउ उस्यो जोड्दा सिधा उसिधा जोड्दा चाहिँ कुनैमा चाहिँ भोवेलमा सिधा जोडिन्छ कन्सोनेन्टमा उसिधा जोडिन्छ भनेर पढ्छौँ तर चाहिँ त्यति मात्रै गरेर कुनै सेन्टेन्समा पुग्दैन कुनै सेन्टेन्सको स्वरूप नै परिवर्तन गर्नुपर्छ ए भोवेलमा सिधा जोड्ने कन्सोनेन्टमा उसिधा जोड्ने त्यति गर्दा पुग्छ तर कुनै सेन्टेन्सलाई कुनै सेन्टेन्सको चाहिँ स्वरूप नै परिवर्तन गर्नुपर्ने हुन्छ जस्तै मक्ताको छाप्सो सिधा खाइबक्सिनु इत्ताको खे सिधा होइबक्सिनु छादाको छुमु सिधा सुती बक्सिनु यसरी चाहिँ कुनै सब कुनै मिनिङहरू कुनै स्वरूपले चाहिँ चेन्ज भइदिन्छ त्यो वाक्यलाई सिस्टम बनाउँदा नत्र चाहिँ नत्र भन्ने सामान्यतया भोवेलमा सिधा र कन्सोनेन्टमा उसिधा मात्रै जोडेर पनि वाक्यमा चाहिँ वाक्यलाई सिस्टम बनाउन सकिन्छ कुनैको मिनिङ नै अर्को आएर चाहिँ मिनिङ नै चेन्ज भएर अर्को स्वरूप बनाएर चाहिँ गर्नुपर्ने हुन्छ आजलाई टाइम पनि अफ भयो त्यति नै बाँकी अर्को भोलि सबैलाई गुड नाइट सर।